हेलो, गुड मर्निङ एभ्रिवन. म हुँ एन्डी र यो हो एन्डी तमु ब्लग्स. र आज चाहिँ म हाम्रो यो भुपु समाज देहरादुनबाट हाम्रो भुपु साहबहरू नेपाल भ्रमणमा आउनुभएको छ. अनि उहाँहरूको लागि हामीले आज सानो एउटा लन्च पार्टी राखेको छौँ, उहाँको स्वागतको लागि. उहाँहरू किनकि इन्डियाबाट आउनुभएको हो, देहरादुनबाट. उहाँहरूको स्वागतको लागि हामी चाहिँ अहिले निक्लिँदैछौँ. 11 बजीबाट हाम्रो भेटघाट सुरु छ. त्यही भेटघाटको लागि अब हामी जाँदैछौँ. र अब त्यहाँ गएर हामी भेटघाट गर्छौँ, होइन, पुरानो कुराकानी गर्छौँ र खानपिनको साथमा हामी रमाइलो पनि गर्छौँ. त्यसैको लागि जानलाई तयार छु. र मेरो स्वास्थ्य स्थिति ठिक छैन, फेरि पनि टाढोबाट आउनुभएको साहबहरूलाई भेट्नै पर्छ. त्यसैको लागि अहिलेलाई हामी जाँदैछौँ. र अब के हुन्छ, कहाँ कहाँको कुराकानी हुन्छ, के रमाइलो हुन्छ, त्यो चाहिँ हाम्रो सबै मेरो आन्टी तमु ब्लग्समा तपाईँहरूले हेर्न सक्नुहुन्छ. हाम्रो म्याडम पनि हेड जेलको साडी लाएर निक्लिसक्नु भएको छ. हाई त गर नानी, ल ओके. अब अरू चाहिँ त्यहीँ गएर यलो पार्टी प्यालेसमा गएर हामी सबै कुरा आज चाहिँ हामी फोरेको सैनिक समाज काठमाडौँ र चार आठ गोर्खा राइफल्स भिसी पल्टन भुतपुर सैनिक देहरादुन भेटघाट कार्यक्रम छ. 27 अप्रिल 2024 तदनुसार 2081 वैशाख 15 गते हामी चट्टै हामी जमा हुँदैछौँ. हाम्रो पाहुनाहरू आइपुग्नु भएको छैन, अब एकछिनमा पाहुनाहरू आएपछि आजको यो कार्यक्रम पनि हामी सुरु गर्छौँ. हाम्रो सेसमती पार्टी प्यालेस, सेसमती ग्रुप दियालो पार्टी प्यालेस, हाम्रो भुक्कुहरू सबै एकदमै च्याट्टै भएर आइसक्नु भएको छ. अब खानुपर्छ दारू. त्यहाँबाट हाम्रो एकदम पुरानो साहबहरू अझ पनि कस्तो ह्यान्डसम हुनुहुन्छ. हजुर, दुईजनाको सिनियर सिनियर तपाईँ हजुर कति होला? तर पेन्सन पहिला म आएँ कि पेन्सन पहिला म आएँ. तपाईँ कतिवाला? म 43. 43 होला. तपाईँ 39 होला. बाबै, 40, 41, 43, 39 होला. भनेरी लेफ्टेन्ट साहब होइन, सुब्दार भने सुब्दार मेडिकलमा उहाँ खानेरी क्याप्टेन पाइयो. ए, अनि हजुर चाहिँ? म त हलदार. हलदार हो, म पनि हलदार. हाम्रो दिदीबहिनीहरू पनि चट्ट एड जियरको साडीमा एकदमै राम्रो देखिनु भएको छ आज, है. अब सधैँ हाम्रो पार्टी चाहिँ यही ड्रेसमा हुन्छ, हामीले पनि सिलाछौँ. अरूलाई देखाउनु पऱ्यो नि, अब सबैलाई, अरूले सबैले बनाइसकेको छ, है. अब आजको भेटघाट कार्यक्रम हाम्रो सुरु हुन्छ. अब हाम्रो पाहुनाहरू चाहिँ आइपुग्न आँटिसक्नु भएको छ, अनि अब उहाँहरूलाई हामी स्वागत गर्नको लागि सबैजना एकदम लाइन लाएर तम तयार भएर बसेको छौँ. अब उहाँहरू आएपछि, उहाँहरूलाई स्वागत गरिसकेपछि हामीले फेरि हाम्रो चार आठ गोर्खा राइफल्स काठमाडौँ भुपु समाजको दिदीबहिनीहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ स्वागतको लागि. एकदम एड जियरको साडी लगाएर चिटिक्कै एकदमै राम्री देखिनु भएको छ सबैजना. यस्तो हो नि त, यता हाम्रो साहबहरू गुरुजीहरू फेरि यता च्याप्टै. आज त टाई मात्रै छ हाम्रो निशानी. उहाँहरू पनि एकदम कम तयार हुनुहुन्छ स्वागत गर्नको लागि.
मलाई कसले चिन्नुभयो कमेन्ट गर्नु होला। पहिला पनि यत्रो त्यो भुँडी आजभोलि झन् ठुलो भएको छ। दुरा साहब ल अब आइपुग्नै लाग्नु भएको छ उहाँहरू। अब चट्ट उहाँहरूलाई हामी स्वागत गर्छौँ। नमस्कार नमस्ते एउटै एउटै रहेछ हौ दुईजना त अलि अलि हो र एउटाको माथि पैसा एउटाको तल ल हाम्रो देहरादुनबाट आउनुभएका हाम्रो पल्टनको भुक्कु सबैलाई हामीले उपाध्यक्षज्यू निवर्तमान उपाध्यक्षज्यू
कोष अध्यक्षज्यू र यस समाजमा कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकार सदस्य साथजीहरू र समाजमा आबद्ध सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण दिदीबहिनीज्यूहरूमा यस भेटघाट कार्यक्रमका सञ्चालक एवं संस्थाका सचिव डिबी श्रेष्ठको तर्फबाट, व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, सुस्वागत अनि धन्यवाद पक्राउन चाहन्छु। हामीहरू एउटै संस्था चारा गोर्खाल्यान्ड कसमा लामो समयसम्म आफ्नो घर परिवारदेखि टाढा रहे, सँगसँगै एक अर्कालाई साथ र सहयोग गर्दै सहकार्य गरेकोले हामीहरू निकै लामो समयमा अन्तराल पश्चात यसरी भेटघाट हुने सु अवसर प्राप्त हुँदा विगतका सुख दुःख अनि रमाइला क्षणहरू र सँगसँगै सहकार्य गर्दै बिताएका पलहरू हाम्रो मानस पटलमा ताजा भएर आउनु स्वाभाविक र सान्दर्भिक छ। आजको हाम्रो यस भेटघाटले, सुमधुर भेटघाटले पनि पल्टनमा रहि कार्यकालको दौरानमा सँगसँगै बिताएका समय र पलहरूलाई मन अनि मस्तिष्कले सम्झनाहरूलाई ताजा गराउँदै मिठो अनुभवको आभास गराइरहेको छ। हाम्रो आजको यस ऐतिहासिक भेटघाटका भलाकुसारी तस्विरहरू, चलचित्रहरू र रमाइला पलहरू हामीहरूको जीवनको अनन्त कालसम्म चिरञ्जीवी यादगार। आजको यस कार्यक्रमको प्रमुख अतिथि चारा गोर्खा राइफल्स भूसैनिक संस्था देहरादुनका अध्यक्ष भनेरी क्याप्टन श्री शिवराज कुमार मल साहबज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। अतिथिगणहरूलाई खादा लगाएर स्वागत गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु।
संस्थाका अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई आजको कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु भएकोमा, यसपछि यस भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई छोटो स्वागत मन्तव्य राखिदिनु हुन म यस संस्थाका उपाध्यक्ष श्री मनबहादुर दुराज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष श्री मनबहादुर दुरा, नमस्कार, साथै राम राम। यस गेट टुगेदर पार्टीका सभापति तथा फोर एट जिआर भोगो सैनिक एकता समितिका काठमाडौँका अध्यक्ष सुब्दा मेजर एन्ड हनरी क्याप्टेन चिमन कुमार श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि देहरादुन क्यान्टबाट पार्नुभएका सुब्दा हनरी क्याप्टेन शिवराज कुमार मल्लज्यू, यस कार्यक्रममा देहरादुन क्याम्पबाट पाल्नुभएका र मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, साहेब मेम साहब ज्यूहरू, फोर एट जिआर भोगो सैनिक काठमाडौँका सल्लाहकारज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण साधारण सभा सदस्यज्यूहरू, भर्खरै उपस्थित हुनुभएका हाम्रो साहब मिन प्रसाद गुरुङ साहबलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चार आठ गोर्खा राइफल्स भूपू सैनिक समाजका अध्यक्ष एवं आजको यस भेटघाट कार्यक्रमका सभापति तथा संयोजक श्री जीवन कुमार श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थाका अध्यक्ष एवं कार्यक्रमका सभापति श्री जीवन कुमार श्रेष्ठज्यू, धन्यवाद। प्रमुख अतिथिज्यू, फोर एट बिसी पल्टन भूको सैनिक देहरादुनका अध्यक्ष कप्तान शिवराज मल्ल शिवराज कुमार मल्लज्यू, यसै गरी मुख्य अतिथि सुधा मेजर हनेर क्याप्टेन शेरबहादुर थापाज्यू, यसै गरी नेपाल भ्रमण आउनुहुने देहरादुनबाट आउनुभएका सुधा मेजर टेकबहादुर सापज्यू, यसै गरी सुधा मेजर श्री देवचन्द थापाज्यू, भदरतर श्री बिके खत्रीज्यू र नायक श्री आनन्द कुमार थापाज्यू, यसै गरी प्रमुख अतिथि श्री दुर्लभ थापाज्यू र श्री प्रेमबहादुर थापाज्यू, देहरादुनबाट आउनुहुने सम्पूर्ण दिदीबहिनीहरू र यस खरेट भूको सैनिक समाजका निवर्तमान उपाध्यक्ष तथा सल्लाहकार एवं यस भूको सैनिक समाजका अग्रज श्री लक्ष्मण गुरुङज्यू, राजिमदे बिसिदे दसैँ यस्तै दिवालीहरू शुभकामना आदान प्रदान हुने गर्छ। आजका यस कार्यक्रमका मुख्य अतिथि एवं बिसी पल्टन भूसैनिक देहरादुनका अध्यक्ष सुधा मेजर हनी क्याप्टेन श्री शिवराज कुमार मल्ल साहबज्यूलाई
आफ्नो मनोज राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्री श्री शिवराज कुमार हुनुहुन्छ। दर्शन नमस्ते। काठमाडौँ उपत्यका सम्पूर्ण सर्वप्रथम निशब्द भन्नुभयो, शब्दै छैन हजुरको माझमा, तर अलिअलि त बोल्नु पऱ्यो। सर्वप्रथम यहाँका सम्पूर्ण दिदी बहिनीहरू अनि यहाँको काठमाडौँका सम्पूर्ण पर्यटकका सदस्यहरू अनि यहाँ नम्बरले पुकार्दा गर्ने के अरे नम्बरले भन्दाखेरि अचम्मै लागिरहेको छ। 57,39,99 साहब सुधार लक्ष्मण गुरुङ साहब, हामीलाई पनि एकदम अहिले खुसी लागेको छ। 57,43,440 अभिन्दर मिनबहादुर थापा साहब, अनि उसको पछि त मैले चिन्छु, साहबलाई पनि चिन्छु मैले, तर पछि राम्रोसँग चिन्छु। हाम्रो 44,944 नाको पनि मैले के अरे ओआरमा घुम्दैछु, 34 साल हाम्रो सुधानजर हाम्रै छ, अनि 45,113 सुधानजर रोमन बहादुर राणा छ मेरो आइन्टीका, अनि सम्पूर्णलाई हामी 480 देहरादुनका पूर्व सैनिकको सम्पूर्ण परिवार लगायत जो यहाँ छ अनि जो देहरादुनमा बसोबास गर्दैछ अहिले उहाँ छन्, कुनै कारणले उहाँहरू आउन असमर्थ भयो, त्यसले गर्दा उहाँको तर्फबाट म हजुरहरूलाई हजुरहरूको जो स्वागत छ जो सत्कार छ त्यसलाई म हजुरको जो न्यानो स्वागत सत्कार छ त्यसको म अभिवादन गर्छु, अभिनन्दन गर्छु। भन्नपर्ने सबै कुराहरू हामीले भन्दै गर्छौँ, तर आज हाम्रो जो फोरेन्जियाको हामी सदस्यहरू छ उहाँको सबैको मिलाएर हाम्रो मुख्य आशय चाहिँ यो कि हामीहरू हजुरहरूलाई हेर्ने, हजुर कस्तो हुनुहुन्छ र हामीहरू कस्तो छ, हजुरहरू सुखी हुनुहुन्छ सुस्वास्थ्य हुनुहुन्छ, त्यो चाहिँ हामीलाई सबसे ठुलो लाग्छ कि हजुरहरू सुस्वास्थ्य छ, हजुरहरूको हजुरहरूको परिवारले राम्रो गर्दैछ, हजुरहरूको नानीहरूले राम्रो गर्दैछ, हजुरहरू सब चिज एकदम सुखी छ सम्पन्न छ, त्यो चाहिँ हामीलाई हेर्न त्यही मन लाग्यो, मलाई त्यही लागेको थियो। अनि हजुरहरू यस्तै प्रकारले स्वास्थ्य रहनुहोस्, दीर्घायु रहनुहोस्, अनि आउँदो भविष्यमा हजुरहरूले प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्, समाजमा सामाजिक कार्यहरू गर्नुहोस्, समाजमा हजुरको टोल छिमेकी जति वार्ड छ उहाँहरूमा हजुरहरूले हजुरको जो अमूल्य ज्ञान छ त्यो आदान प्रदान गर्नुहोस्, त्यही नै हाम्रो हुन्छ। त हामी जब उहाँ सुन्छौँ साहबहरू यस्तो यस्तो गरिदिन्छ एकदम गर्व लाग्छ, हामीले के थियो हाम्रो फोरेट जिआरको हो नि यहाँ छ भन्ने, र त्यो त्यस्तै प्रकारले हजुरहरूको म अरू धेरै नभनेर म यति नै आफ्नो वक्तव्यले टुङ्ग्याउन चाहन्छु। अनि हजुरहरूको धेरै धेरै हजुरहरूको जो न्यानो अभिवादन छ जो हजुरहरूको छ त्यो एकदम मलाई हामी मेरो सबै अभिभूत छौँ निशब्द छौँ हजुरहरूको यो हेर्नु, धन्यवाद, थ्याङ्क यू, जय भारत जय फोरेट। अतिथि नायक श्री आनन्द कुमार थापाज्यू, आदरणीय मेरो काठमाडौँको फोरेट एयरको फुपू जेसु साहब, एन्जु साहब, अरू मेरो वार दाजुभाइ र दिदीबहिनीलाई देहरादुनदेखि मेरो बुबुको हार्दिक शुभकामना। आज म 35 साल भयो रिटायर भएको र पाल्पा पोखरा र काठमाडौँमा आदि यति खुसी छु कि म भन्न सक्दिनँ। हजुरहरूले यति हाम्रो आधार यति हामीलाई बुझिनुभयो प्यार दिनुभयो यो मेरो जीवनभरि हामीलाई याद रहनेछ कि हाम्रो फोरेट यार डिसी बटालियन जहाँ पनि छ यति राम्रो अनि यति व्यवस्थित गरेर बसेको छ र सबैले आफ्नो काम ठुलो ठुलो काम गरेको छ यहाँ। कति मलाई खुसी लाग्यो कि म
आउने साल पनि या हर साल पनि कुनै पनि समयमा म यहाँ आएर हजुरलाई भेट्न जानेछु र यति छ र मेरो तर्फदेखि जो मेरो बहिनीको यहाँ काठमाडौँको मेकुला फेल भएको छ उनको लागि मैले 2000 रुपियाँ दान दिन चाहन्छु। धन्यवाद। सल्लाहकार श्री लक्ष्मण गुरुङजी, सर्वप्रथम त म एउटा चाहिँ आफ्नै परिचय दिन म सम्पूर्ण जिआरका रिटायरमेन्ट आज कति सालको बादमा भेट भयो र म अलिकति परिचय दिन चाहन्छु। मेरो नाम शुद्ध लक्ष्मण गुरुङ, म चाहिँ 10 जनवरी 1961 सालमा भर्ती भएको थिएँ र आज 81 वर्षको उमेरमा प्रवेश गरेको छु। एक प्रकारले भगवान्ले परमेश्वरले मलाई चाहिँ अलिकति आशीर्वाद दिएर छु कि भन्ने मैले महसुस गरेको छु। 81 सालको उमेरमा म यहाँ दुईटा शब्द बोल्न पाउँदाखेरि मलाई साह्रै खुसी लाग्यो। भिसी पल्टन भूपू सैनिक देहरादुनलाई यति ठुलो उपहार दिन नसके पनि सम्झनाको लागि एउटा सानो मायाको कोसेलीको व्यवस्था गरेका छौँ। यो मायाको चिनो हस्तान्तरण गरिदिन हुन संस्थाका अध्यक्ष लगायत साहबहरूलाई अनुरोध गर्छु, साथै यो सानो मायाको चिनो स्वीकार गरिदिन हुनको लागि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पूर्व सैनिक देहरादुनको सदस्य, अन्तिम समाचार छ होला यो कोसेलीहरू हामीले आफ्नो टाउमा कहिले पनि यसलाई सिरमा राख्नु, कहिले पनि यसलाई तलब खाने छैन। धन्यवाद छ। अनि अब म हाम्रो सम्पूर्ण परिवार, पूर्व सैनिक परिवार देहरादुनको हाम्रो संरक्षक क्याप्टेन ज्ञान सिंह गुरुङ साहबको तर्फबाट अनि देहरादुनका सम्पूर्ण सदस्य दिदीबहिनीहरूको तर्फबाट पनि म पनि हाम्रो देहरादुनबाट जो हामीले हजुरहरूलाई जति गर्न सक्छौँ त्यति नै हामीले हजुरलाई एक सानो सम्मान गर्न चाहन्छौँ। आशा छ हजुरले स्वीकार गर्नुहोला। लगत्तै हाम्रो आनन्द कुमार साहबले पनि हजुरहरूलाई सानो क्यास दिनुहुन्छ। उहाँ चाहिँ ठुलो इङ्ग्लिसमा एन्टरप्रेनर हुनुहुन्छ। सबभन्दा धेरै देहरादुनको प्रगति गरेको उहाँसँग, उहाँको करोडौँको दुकान छ आफ्नो। उहाँ चाहिँ हाम्रो लागि एउटा प्रेरणाको स्रोत हो कि उहाँ हेरेर हामीले पनि मेहनत गरेर पर्छ काम गर्नु पर्छ। धन्यवाद। त्यो पुलिसको र प्रहरीको समस्याहरूको कारणले
हामी हजुरहरूलाई अलि धेरैमा तर्फरक्षी ल्याउन अलि असमर्थ भयौँ अनि यो आनन्द कुमार साहको तर्फबाट सानो कोसेली आनन्द कुमार साहको तर्फबाट सानो कोसेली छ धेरै उसमा यो प्रतिशत रुपियाँ दिएछ उहाँले हजुरको संस्थाको लागि हजुरहरूले केही हप्ता हुन्छ कि भन्ने हाम्रो धन्यवाद अध्यक्षज्यू लगायत रामबहादुर गुरुङको बियर ध्यान कि ध्यान सबैजना दिनुहोला आरामसँग
अनि हाम्रो बाबु त आएन भित्र हो किन बाबाले लिनु मात्रै आयो कसको छोरा हो रोमन रोमन बाबु रोमन थापको क्या ए म त म त देहरादुनबाटै आएर किन भित्र आएन भनेको नि त ल ठिक छ हामीलाई काठमाडौँको त तर आउनुपर्छ है भन्छ ल ओके साहब पहिलो गाडी हजुर ल अब यहाँनिर अनि चिताउ फेरि फुटबल अनि फुटबलबाट फेरि नमस्ती मामा के हो आँखा अझ नि रेबर चल्छ लाउने नै छ क्या हामी त गाउँले हो नि त हामी त सत्र कहाँ लम्जुङ सत्र वर्ष भयो बहिनीलाई सोधेको भोलि गयो ए यस्तो हुँदैन बिहे गरेर फेरि यता आइलियो त के गर्छ फेरि ल आरामसँग जानु है ल ल आरामसँग यहाँ फेरि माया पसे भन्ने हुन्छ होइन अहिले त हुँदैन अहिले त हुँदैन त्यो कान भाइ चाहिँ है ल ल तपाईँलाई नमस्कार है ल राम्रोसँग तपाईँहरू कहिले फर्किनुहुन्छ हाम्रो अब खै बुटोलमा जाने भने चाहिँ बुटोल नारायणघाट बुटोल ल त ल है फेरि भेटौँ आउँछु म त जताततै घुम्दै गरेको हुन्छु अगाडिको गाडीको पछि पछि हिँड्नु पकडकी कहाँ लागेको यो जय श्री राम एकपल्ट देहरादुनमा आएर पनि रङ जमाउँदै होइन आउँछु म अहिले अलिकति त्यस्तै बिजी छु म फ्री भयो भने म घुमाएको म त अब के हो के भनेको त्यो त अब मेरो कहिले नकाटिनेवाला ल ओके होइन एकदमै खुसी लाग्यो तपाईँ आउनुभयो अझै अझै नै अरू पनि आयो अझै रमाइलो हुन्थ्यो तर हामी आयो भने चाहिँ ठुलो टिम आउँछ हामी ल ल साथी खत्री साहब ल सबैलाई ल जानै पछि पछि अहिले फेरि हराउनु छ फेरि काठमाडौँमा नम्बर पनि छैन होला फेरि कहाँ खोज्दा आउनु ल है हाम्रो सबै उत्तरखण्ड 07 AM 2645 2645 56 गुर्जीको गाडी गयो है 56 गुर्जी 56 गुर्जी गाडी गयो तिनीहरूको अब ल समय नै भएन ल सबैलाई धन्यवाद ल अब बिदाई पनि भयो है सबैजना धेरै धेरै धन्यवाद अब फेरि भिसिडीमा भेट्नुपर्छ है फेरि रमाइलो गर्नुपर्छ मैले हाते गरेर के गर्ने झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ल थ्याङ्क यू ल एकदम दामी रमाइलो मजा आयो है अब हामी केमा जाने सबै पनि हामी गाडी लिएर आएर हाम्रो गाडी चाहिँ ओके सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भयो रमाइदिनु भयो हाम्रो स्वागतलाई स्वीकारिदिनु भयो फेरि फेरि भेट्दै गर्नुहोला भिडियोलाई हेर्नुहोला अन्तिमसम्म लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला सबैजनालाई धन्यवाद लभ यु अल बाई बाई